एभ्रिवान वेलकम टु माई च्यानल। आज चाहिँ धेरै समयको बादमा मुकबाङ भिडियो लिएर आएको छु। यो चाहिँ म बेसी खानु सक्दिनँ। यो करेन्ट नुडल्स हो। यहाँ मेरो कोक छ भने यहाँनिर मेरो सुन्तला छ दुईटा। म स्टार्ट गरेँ। जाडोले गर्दाखेरि अब यो खाने सिजन आयो। पिरो होला, बेसी खाँदिनँ। यो बेसी खानुको लागि चाहिँ हेल्थको लागि पनि राम्रो होइन। यसो त साथी हो, मैले एक प्याकेट मात्रै प्रभु। स्टार्ट गरेँ मैले। खानु मन पर्यो तपाईँलाई? मन पर्यो? बेसी पिरो छैन, ठिकैको रहेछ।
सके मैले गाइस। एक प्याकेट मात्रै खाएको, कम्ती, बेसी खानु राम्रो होइन हेल्थको लागि। तपाईहरुले पनि ध्यान राख्नुहोस् होला आफ्नो हेल्थलाई।